सिक्किमको इतिहास विभिन्न उतार चढ़ावले भरिएको छ। सिक्किमले विभिन्न कालखण्डमा राजशासन, प्रजातन्त्रको मिरमिरे र 1973 सालको जनआन्दोलन अनि त्यही दशकमा सार्वभौमिकता गुमाउनु परेको इतिहास देखिएको छ। अन्तर्राष्ट्रिय राजनीति अनि कूटनीतिले सिक्किमलाई छोपेको बेला एकजना साधारण शिक्षकले सिक्किमलाई अन्तर्राष्ट्रिय षड्यन्त्रहरूबाट बचाउन चालै नपाई आफूलाई सङ्घर्षको अग्निकुण्डमा उमिसकेको थियो। उनी तिनै व्यक्ति हुन् जसको नाउँ हो नरबहादुर भण्डारी। उनी प्रजातन्त्रका विरोधी थिएनन्, तर सिक्किमको सार्वभौमिकता गुमाउने पक्षमा पनि थिएनन्। उनले सिक्किमलाई अन्तर्राष्ट्रिय षड्यन्त्रबाट बचाउन त सकेनन्, तर आफ्नो अटल विचार र सङ्घर्षले विश्वभरि नै नेपाली भाषीहरूको लामो सङ्घर्षलाई विराम दिँदै भाषिक सङ्घर्षबाट मुक्ति दिलाएर सबैको शिर खडा गर्न सक्षम भए। उनी एक संस्था थिए। नरबहादुर भण्डारी भन्ने बित्तिकै एक सुन्दर व्यक्तित्व सबैको सामु आउँछ, जो सिक्किमका प्रथम निर्वाचित नेपाली मुख्यमन्त्री, नेपाली भाषा मान्यताका एक योद्धा, आदिकवि भानुभक्त आचार्यको पूर्णाङ्ग शालीको स्थापनाकर्ता, सिक्किममा भानु पुरस्कारको प्रारम्भकर्ता, कुशल प्रशासक, साहित्यकार, आफ्नो हुद्दाबाट एक इन्च नहल्लिने निर्भीक निडर व्यक्तित्व। उनले आफ्नो मन्त्रित्वकालमा गरेका विकासीय, सांस्कृतिक, साहित्यिक, धार्मिक र जनहितका कार्यहरू यति धेरै छन् जसलाई समयले अवश्य मूल्याङ्कन गर्नेछ। त्यसमा उहाँहरूले महत्त्व दिएको थियो पिउने पानीमा। कसरी हुन्छ गाउँ, प्रत्येक गाउँ बस्तीमा पिउने पानी पुर्याउनु पर्छ भन्ने, अनि सिक्किम सरकारलाई पनि जिम्मा दिएको थियो। तर दुःख लाग्दो कुरो के थियो भने पानी त पुर्याउनु, तर केले पुर्याउनु, केमा पुर्याउनु, त्यति बेला चाहिँ दिएको थियो एल्कदिन पाइप, पोलिथिन पाइप, त्यसको मार्फत हामीले पानी पुर्याउनु पर्थ्यो। त्योभन्दा पहिला पनि हाम्रो बाउ बाजेहरूले गाउँ बस्तीमा पानी बाँसको नाली बनाएर पानी खान्थ्यो, पानी पुर्याउँथ्यो। तर हाम्रो सिक्किम सरकार जब यो प्रजातन्त्र सुरु भयो त्यहाँदेखि पाइपमा पानी, लाबरको पाइपमा पानी पुर्याइयो, अनि जग्गामा पानी ट्याङ्क बनाइयो। तर सबभन्दा अनि सफल पनि भयो। अहिले अझै पनि मानिसहरू कुरा गर्छन् कि त्यति बेलाको सरकार, भण्डारी साहबको सरकारमा हामीले पानी खायौँ, पानी पाउँथ्यौँ, अहिले पनि त्यही पानी खाइरहेको छौँ पनि भन्छ गाउँ बस्तीको मान्छे बुढापाका। यस्ता इमान्दार र अटल विश्वासका धनी नरबहादुर भण्डारीको जन्म पश्चिम सिक्किमको सोरेङ महकुमा अन्तर्गत मालबासीमा पिता स्वर्गीय बलराम भण्डारी र माता स्वर्गीय चन्द्रमाया भण्डारीको कोखबाट 5 अक्टोबर 1940 भएको थियो। गरिब परिवारमा जन्मिए तापनि उनमा पढाइको तिर्खा थियो। घाँस दाउरा गर्दै, दुध बेच्दै उनले आफ्नो पढाइको सुरुवात सोरेङ जुनियर हाई स्कुलबाट गरे। त्यसपछि नाम्ची अनि दार्जिलिङको सरकारी महाविद्यालयबाट स्नातकसम्मको शिक्षा ग्रहण गरेपछि सिक्किम फर्केर विभिन्न पाठशालाहरूमा अध्यापन गरे। सन् 1966 दार्जिलिङको एक राजनैतिक संस्था तरुण सङ्घको महासचिवको पद सम्हाल्दादेखि नै उनीभित्र राजनैतिक चेतना आइसकेको थियो, जति बेला सिक्किममा पनि प्रजातान्त्रिक आन्दोलन सुरु भइसकेको थियो। यसैले सिक्किमको सार्वभौमिकता बचाउन उनी राजनैतिक मैदानमा ओर्लिए। यस क्रममा उनको आवाजलाई दबाउन अनेक षड्यन्त्रहरू भए, अनि एक दिन उनलाई बन्दुकको बटले हिर्काएर मर्यो भनी नालीमा फ्याँकियो। तर उनको दिन सकिएको थिएन। यो घटना 10 अक्टोबर 1974 सालको। गुरुजी बाक बन्दैछु, म पनि अब त्यो होटलभित्र पसिहाल्यो, भण्डासर होटलभित्र लिइहाल्यो, लिएर त्यहाँदेखि डुल्या गरियो भण्डासरलाई। गरिसकेपछि सरले पानी माग्यो, पानी माग्दाखेरि
पानीमा उनीहरूले नुन हालेर चल्न दियो, अन्त त्यहाँदेखि चाहिँ साथ चोलेन नुन, त्यो पानी खाएपछि साथ चोलेन, अन्त उनीहरू गाडीमा लगेर गयो, अब गाउँ गयो, गाउँ लग्यो, गाउँ लग्यो, त्यो थाहा छैन मैले। त्यहाँदेखि चाहिँ बिहान चाहिँ एकजना ओसी थियो, मेरो छोरा देख्यो भने म भाइ त भाइ त मैले चिन्ने चिन्दैन पनि देखेन पनि, अस्पतालमा त स्टुडेन्ट थुप्रो छ त म सर याद गरेन भनेर, त्यो खोज्नु जाउँ भने खोज्नु जाउँ भने ल उसको सहायता मैले पनि गरेर खोज्नु जाँदाखेरि चाहिँ म माथि यसो डाँडोमा तोड्दाखेरि चाहिँ पोहोरो एउटा बोरा देखेँ मैले, बोरा बोरा देखेँ कि बोरा देख्दाखेरि मलाई अलिक शङ्का भयो के यो बोरामा के छ कि भनेर, ऊ ओसे चाहिँ उँभो गयो, म चाहिँ उता उँधो दोरेँ, फेरि उँधो दोरेर उँधो जाँदाखेरि भन्ड सरको स्याली देखेँ मैले, किनभने उसको गन्जी चाहिँ ग्रिङ लगाउँदै थियो, ग्रिङ लागेको साँच्ची ग्रिङ नै लागेको थियो, ग्रिङ लागेर त्यहाँ देखेको थियो, त्यहाँ दिदी मजा थियो उसको भयो, त्यहाँ मेरो बालु चाहिँ बरा सारा उता छोरेर राखेर यहाँ बगेर मैले अस्पतालमा बुढायो। पछि उनलाई देशद्रोहको मुद्दा लगाएर बहरमपुर जेलमा हाल्ने काम भयो। 26 जुन 1975 इमर्जेन्सी घोषणा भयो भारतमा, सबै देशका देशभरिका नेताहरू सबै पक्रेर मिसामा हाल्यो, अनि मलाई पनि र मेरो साथीहरूलाई पनि मिसामा हाल्यो र बरमपुर सेन्ट्रल जेलमा हामीलाई लग्यो, र बरमपुर सेन्ट्रल जेलमा मलाई 76 सालमा लग्यो र बरमपुर सेन्ट्रल जेलमा राख्यो, र इमर्जेन्सी अब लिफ्ट भएपछि तलबाट हामी फर्केर आयौँ। तर उनी अलिकति पनि विचलित भएनन्। जेलबाट छुटेपछि 1977 उनले सिक्किम जनता परिषद नामक राजनैतिक पार्टी खोले, अनि 1979 आम चुनावमा विजयी बनेर सिक्किमका दोस्रो मुख्यमन्त्री भए। यसरी नै उनी 1984 सिक्किमबाट भारतको लोकसभाका सांसद भए। त्यसपछि सिक्किम सङ्ग्राम परिषद पार्टी गठन गरेर 1985 र 1989 आम चुनावमा विपुल मत पाएर दोस्रो र तेस्रो पल्ट मुख्यमन्त्री भए। उनका माता पिताले उनी केवल दोस्रो श्रेणीमा पढ्दै गर्दा उनको बाल विवाह गरिदिएका थिए, जति बेला उनलाई विवाहको अर्थसम्म थाहा थिएन। उनको रोजाईको विवाह 1968 श्रीमती दिलकुमारी भण्डारीसित भएको थियो। श्रीमती भण्डारी एक कुशल गृहिणी मात्र नभई एक कुशल राजनीतिज्ञ पनि हुन्। उनी वर्ष 1985 र 1991 सिक्किमबाट दुईचोटि सांसद निर्वाचित भइन्, अनि आफ्नो दोस्रो कार्यकालमा नेपाली भाषालाई भारतको संविधानमा अन्तर्भुक्त गराउन उल्लेखनीय भूमिका निर्वाह गरिन्। फर्स्ट मतलब प्रथम पल्टमा जब चिफ मिनिस्टर हुनुभयो, केन्द्रमा पनि थाहा थियो कि यो मान्छे हो जसले चाहिँ सिक्किमलाई अलग्गै राख्नुपर्छ भन्ने भावना बोकेको मान्छे त आज मुख्यमन्त्री भएको छ, र मुख्यमन्त्री भएपछि उहाँ प्रथम पल्ट दिल्ली जानुभयो है, र अब दिल्लीमा श्रीमती इन्दिरा गान्धी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, र उहाँहरूको जब भेटघाट भयो र उहाँले प्रथमचोटि नै उहाँलाई भण्डारी वाट डु यु वान्ट भनेर ठाडो प्रश्न गर्नुभयो, अनि मिस्टर भण्डारीले भन्नुभयो कि आई वान्ट डिस्टिङ्क पर्सनालिटी एन्ड आइडेन्टिटी फर सिक्किम इन इन्डिया, ओके, र वी हेभ मर्ज विथ द कन्ट्री बट वी डोन्ट वान्ट टु गेट सब मर्ज बाई इट्स पपुलेसन भनेर उहाँको निर्भीक उत्तर थियो त्यस बेला। त्यस्तै निर्भीकताले गर्दाखेरि उहाँले नेपाली भाषालाई भारतको संविधानको 8 अनुसूचीमा गाभ्न त्यो निर्भीकता मतलब एक किसिमले कारक बन्यो भन्छु। सिक्किम र सिक्किमेको कल्याणको लागि उहाँले काम गरेको हुनाले
हामी उहाँलाई एक विशिष्ट वरिष्ठ लोकप्रिय साहित्यकारको रूपमा पनि हामी उहाँलाई चिन्छौँ। नेपाली भाषाको मान्यता बारे जहाँसम्म यसको प्रश्न छ, त्यो नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउने कुरोमा उहाँले जुन लडाईँ लड्नुभयो त्यसलाई पार लगाएर नेपाली भाषालाई संविधानको 8 अनुसूचीमा अन्तर्भुक्त गराइ छाड्नुभयो उहाँले, र यो त अब एउटा इतिहास भइसकेको कुरा हो। आज भण्डारी साहब हामी माझ सशरीर हुनुहुन्न, तर नेपाली भाषा अनि साहित्यको हरेक हरफमा सिक्किमको हरेक गाउँको उकाली ओह्रालीमा कुना कन्दरामा हामी उहाँलाई जीवित पाउँछौँ। उनीहरूका जम्मा 4 सन्तान छन्, 3 छोरीहरू र 1 छोरा, सबै विवाहित र शाखा सन्तानका धनी। उनीहरूको 1 छोरी पेरिल्ला भण्डारी संयुक्त राष्ट्र अमेरिकी सेना अर्थात् युएस आर्मीमा उच्च अधिकारीको पदमा कार्यरत छिन्। नरबहादुर भण्डारीको मुख्यमन्त्रीत्वकालमा सिक्किममा बाटोघाटो, सडक, पुल, पिउने पानी, अस्पताल, शिक्षा, पर्यटन, साहित्यिक र सांस्कृतिक क्षेत्रमा धेरै कामहरू भएका छन् जसलाई सिक्किमको आधुनिक र विकासीय युगको प्रारम्भ मान्न सकिन्छ। र उहाँले गरेका सिक्किमको दिगो विकासहरू जो अहिलेको यस घडीसम्म आएर म हेर्दैछु, उहाँले के गर्नुभएको छ के गर्नुभएन, जस्तो अब आमाको थाप्लोको नाम्लो काट्छु भन्नुभयो, त्यो पुरा गरेर देखाउनु भयो। बर्मेली खोलाको 43 किलोमिटरको पानी नाम्चीमा ल्याएर सुकौरो ठाउँमा जम्मैलाई पानी पुर्याउनु भयो। त्यसपछि अब शिक्षाको क्षेत्रमा एउटै फाइलमा चाहिँ 1400 स्कुल एउटा फाइलमा स्वीकृति गरेर स्कुल बनाउनु भयो, किन उहाँको ब्याकग्राउन्ड नै स्कुलबाट आएको थियो। उहाँ पूर्व शिक्षक भएको नाताले शिक्षाको महत्त्व, अब यो जति मिसनरीज स्कुलहरू जो खोलेर बालबालिकाहरूलाई शिक्षा दिने त्यो उहाँको एउटा योगदान हो। 1400 फलामे पुलहरू, पक्की पुलहरू एउटै फाइलमा उहाँले स्वीकृति दिएर सिक्किममा जो दिगो विकास गराउनु भयो कम्ती बजेटमा धेरै काम भयो। वर्ष 1994 सालमा चुनाव हारेर होइन, राजनैतिक षड्यन्त्रको कारणले उनको सत्ता गयो। त्यसपछिको चुनावमा उनको दलले पूर्ण बहुमत प्राप्त गर्न नसक्दा विपक्षमा बस्नु पर्यो, तर विपक्षका नेता भएर पनि उनले राजनैतिक धर्मलाई नछोडी सधैँ जनताको पक्षमा आवाज बुलन्द गरिरहे। नरबहादुर भण्डारीले भाषा, साहित्य, कला र संस्कृतिको विकास सँगसँगै एक कुशल मुख्यमन्त्रीको रूपमा सफलतापूर्वक कार्य गरे बापत नेपाल अधिराज्यको सर्वाधिक गरिमामय जगदम्बाश्री पुरस्कारद्वारा सम्मानित गरिने घोषणा भयो। सबैको अपेक्षा विपरीत उनले मदन पुरस्कार गुठीलाई जगदम्बाश्री पुरस्कार स्वीकार गर्न असमर्थता प्रकट गर्दै एउटा पत्र लेखेका थिए। गुठीद्वारा पठाइएको पत्रमा नेपाल बाहिरको नेपाली भनी उल्लेख गरिएको अनि दोस्रो नेपाली भाषा मान्यताको सङ्घर्ष अधुरै रहेको कुरा उल्लेख गर्दै जगदम्बाश्री पुरस्कार ग्रहण गरेनन्। आफ्नो भाषा, साहित्य र संस्कृति नेपाली भए पनि आफू स्पष्ट रूपमा भारतीय नागरिक भएको र भारतीय नागरिकको मर्यादा प्रदान नगरिएको उनको भनाइरहेको थियो। यसरी नै वर्ष 2012 नेपाली साहित्य परिषदद्वारा उनलाई भानु पुरस्कार प्रदान गर्ने घोषणा गरेको थियो, तर सो पुरस्कार पनि उनले ग्रहण गर्न मानेनन्। आफैले स्थापना गरेको पुरस्कार आफैले ग्रहण गर्न नमिल्ने उनको भनाइ थियो। नेपाली साहित्य परिषदको स्थापना उहाँको व्यक्तिगत चिन्तन थियो, अनि
सिक्किममा नेपाली साहित्यलाई विकसित गराउनमा उहाँले ठुलो भूमिका निर्वहन गर्नुभएको छ। त्यसपछिबाट यो साहित्य परिषद भवनको निर्माण गर्नुमा उहाँले व्यक्तिगत रूपले अत्यन्त ठुलो प्रयास गर्नुभएको छ र जतिन्जेल यो नेपाली साहित्य परिषद रहन्छ त्यतिन्जेलसम्म नरबहादुर भण्डारीको सपना यहाँ बाँचिरहेको हुन्छ। उनी आफ्नो देशलाई माया गर्ने एक स्वाभिमानी देशभक्त, अन्याय विरुद्ध आवाज उठाउने एक निर्भीक वक्ता, देशको निम्ति लड्न मर्न र मेटिन पनि तयार एक नेता र भाषाको निम्ति मुख्यमन्त्रीको चौकीसम्म छोड्न तयार भाषा प्रेमी थिए। हो, नरबहादुर भण्डारी यस्तै थिए। अनि नेपाली भाषा मान्यताको लागि त भारत सरकारसँग कति लडिएन, के गरिएन, होइन? त्यसो नहुँदाखेरि चाहिँ अन्तमा सारा नेपाली लब्ध प्रतिष्ठित व्यक्तित्वहरू गान्तोकमा भेला भए र एउटा मिटिङ राखियो। त्यो मिटिङमा चाहिँ भारतीय नेपाली राष्ट्र परिषद एउटा सङ्गठन हामीले बनायौँ। त्यसको अध्यक्ष उहाँले मलाई चुन्नुभयो र मैले पनि त्यसै दिन नै एउटा 51-जनाको महासमिति बनाएँ र 11-जनाको कार्यकारिणी समिति भएर नेपाली भाषाको लागि हामीले आन्दोलन गऱ्यौँ र म निहुरिएर सबै ठाउँमा म पुगेँ। मुख्यमन्त्रीहरूकोमा, सेन्ट्रल लिडरहरूकोमा, सबैकोमा पुग्दा गर्दाखेरि चाहिँ र पनि कङ्ग्रेस गभर्मेन्टबाट मैले पाइनँ। भिपी सिंह आउँदा चाहिँ यो पक्का भएको थियो, अब लुन्ड दिउँ भनेर उहाँले पक्का गर्नुभयो। म एनाउन्स गर्छु भन्नुभयो भिपी सिंहले, मैले अहिले नगर्नुहोस्, म सबै नेपालीहरू हिन्दुस्तानको यस्तो ठाउँमा पाइक परेको ठाउँमा म जम्मा गर्छु र त्यहाँ तपाईँले घोषणा गर्नुहोस् भनेको हप्ता दिनमा उहाँको सरकार गयो, उहाँले घोषणा गर्न पाउनु भएन। र पछि जे होस् सेन्ट्रलमा नरसिंह रावको गभर्मेन्ट, कङ्ग्रेसको गभर्मेन्ट थियो त्यति बेला, हामीले नेपाली भाषाको बिल, अब मिसेस मेरो श्रीमती दिलकुमारी भण्डारी चाहिँ एमपी भएकोले गर्दाखेरि त्यहाँ गऱ्यौँ हामीले। त्यो गर्दाखेरि चाहिँ अब प्राइभेट मेम्बर बिलमै र त्यसमा एउटा हामीले काम यस्तो राम्रो काम गरेको थियो, सबैतिर घुमेर जम्मैलाई कन्भिन्स गरेर मात्रै होइन, एउटा काम चाहिँ हामीले गरेको थियो हाम्रो कमिटीले, त्यो चाहिँ हो हामीले एउटा एप्लिकेसन बनाएको थियो, त्यो एप्लिकेसनमा चाहिँ नेपाली भाषालाई सपोर्ट गर्नेको चाहिँ जम्मै एमपीको सही थियो। त्यो सहीसँगको कागज चाहिँ प्रधानमन्त्रीलाई दिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब करै लाग्यो, प्राइभेट मेम्बर बिल आयो। 1974 सालमा उनलाई लागेको चोटले उनलाई जीवनभर सताइरह्यो। यही चोटको उपचार गराउन उनलाई परिवारले 14 जुलाई 2017 नयाँ दिल्लीको एउटा अस्पतालमा भर्ना गराए। शल्यक्रिया त सफल भयो तर उनको सिक्किम फर्केर आउने सपना पुरा भएन। 16 जुलाई 2017 उनले जीवनको अन्तिम श्वास लिए। श्रीमान नरबहादुर भण्डारीको निधनको खबर नै भन्छु, किनभने उहाँ दिल्लीमा एउटा ढाडको अपरेसनपछि स्वास्थ्य लाभ गर्दै हुनुहुन्थ्यो र सिक्किमे जनतालाई मात्रै होइन मेरो निम्ति पनि त्यो एउटा अप्रत्याशित खबर, पत्याउनु नसक्ने खबर बनेर आइपुग्यो र परिवारको निम्ति त त्यो एक प्रकारको अप्रत्याशित वज्रघातपात नै थियो। र उहाँले सधैँ भन्नुहुन्थ्यो, राजनीतिमा मानिस आएपछि हामीले जनताको सेवा गरेर धन सम्पत्तिभन्दा मलामी कमाउने काम गर्नुपर्छ भन्नुहुन्थ्यो र उहाँको यो निधनमा सबै शोकाकुल भए। त्यसमा परिवार अशुद्ध रहने त कुरै आएन, तर उहाँको जो स्वास्थ्यको अवस्था थियो त्यो अवस्था सम्झेर उहाँको निधनको आकस्मिक खबर आउँदा साँच्ची नै त्यो पत्याउनु नसक्ने अवस्था हामीलाई भएको थियो। He had a very strong will of his own, a mind of his own. अनि अन्तमा चाहिँ उहाँले आफ्नै मनले जे मन पर्थ्यो त्यही नै गर्नुहुन्थ्यो। एक्चुअली बाबाले कहिले पनि तिमी छोरी हो छोराले होइन भनेर कहिले पनि डिफ्रेन्सिएट गर्नु भएन। उहाँले जहिले पनि मेरो जेठा छोरा भनेर सम्बोधन गर्नुहुन्थ्यो मलाई। अनि आइमाईको सबभन्दा बेस गहना आफ्नो केश राशि भनिन्छ। अनि जब उहाँ जिउँदो हुनुहुन्थ्यो मैले आफूले गर्नुपर्ने एउटा छोरीको कर्तव्य सकेसम्म गरेँ। अनि
उहाँ बित्नु भएपछि उहाँलाई आफ्नो श्रद्धाञ्जली दिनको लागि मैले आफ्नो किस राशि अर्पण गरेको. इट वाज अ ट्रिब्युट टु हिम एन्ड हिज मेमोरिज. आई थिङ्क He didn't say anything because neither him nor we were expecting him to die. He was full of life till the end, and even on the last day he was talking, he was a very positive man till the end. Unata mrityu jivan ko tyo pramanit satya ho jas bare kasai ko dui mat huna sakdaina. Mrityu bujhna sake tyo paath ho jasle jivan ma प्रत्येक महत्वाकांक्षाहरूको पछि एउटा मार्ग देखाउँछ, मान्छेलाई मानवतातिर डोराउँछ. मृत्युको यही क्षमताकै कारण आज संसारले बुद्धहरू पायो. तर सिक्किमले एक महानायक गुमायो. आज हामी माझ उहाँ सशरीर हुनुहुन्न, तर हामीबाट टाढा पनि हुनुहुन्न. अनुपस्थित भएर पनि उपस्थित छन् उनी हाम्रा विचारहरूमा, हाम्रा आदर्शहरूमा, हामीले बोल्ने भाषाहरूमा अनि सिक्किमका अनगिन्ती कथाहरूमा. उनले एक अन्तर्वार्तामा भनेका थिए, मेरो सबभन्दा ठुलो धन म मर्दाको मलामी हो. म मेरो जन्मभूमिको सेवा बाँचुन्जेल गर्छु. म मरे पनि मेरो सिक्किम बाँचिरहोस्. Just went.